हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी प्लान्ट एनाटोमीको पार्ट 1 लेक्चरमा छौँ। आजदेखि बोटनीको पनि एउटा नयाँ सिरिज स्टार्ट गर्छौँ जसमा हामी क्लास 12 को बोटनी पोर्सन कम्प्लिट गर्न आँटेका छौँ। सो आज हामी यो भिडियोमा चाहिँ के इन्क्लुड गर्छौँ त आज हामी टिस्युजको बारेमा पढ्छौँ। सो लेट्स स्टार्ट। सबसे पहिला स्टार्ट गरौँ प्लान्ट एनाटोमी भनेको के हो भनेपछि यदि हामी एनाटोमीको मात्र मिनिङ भन्छौँ भने स्टडी अफ इन्टर्नल अर्ग्यान्स। सो प्लान्टको केसमा यदि हामीले इन्टर्नल अर्गनाइजेसन अफ सेल्स र योसँग एसोसिएट भएको टिस्युजहरू डिफ्रेन्ट प्लान्ट पार्ट्सको बारेमा स्टडी गर्छौँ भने त्यसलाई नै के भनिन्छ, प्लान्ट एनाटोमी भनिन्छ। र जुन यो इन्टर्नल अर्गनाइजेसन अफ सेल्स छ नि यो इन्ट्रासेलुलरको स्ट्रक्चर पनि पढ्ने हो र सेलुलर र इन्टरसेलुलर स्ट्रक्चर्सको बारेमा पनि कुरा गर्छौँ। टिस्युजको बारेमा मेनली यो भिडियोमा फोकस छ। सेल्सको पनि छुट्टै लेक्चर आउँछ, तर पहिला हामी टिस्युजको बारेमा कुरा गरौँ। सो सबसे पहिला टिस्युज भनेपछि अ टिस्युज इज अ ग्रुप अफ सेल्स भनिरहेको छौँ है। अनि यसमा के इम्फसाइज गर्ने त जुन ग्रुप अफ सेल्स छ नि यो आइदर यो सिमिलर सेल्स हुनसक्छ, एउटै खालको सेल्स हुनसक्छ अथवा नहुन पनि सक्छ। सो यो ग्रुप अफ सेल्समा सिमिलर अर डिसिमिलर सेल्स पनि पर्न सक्छन्। भनेपछि एउटै खालको सेल मात्र हुनु भएन, त्यसमा हुनु पर्दैन, इट इज नट नेसेसरी। के पनि हुनसक्छ, डिसिमिलर सेल्सहरू पनि हुन सक्छन्। अनि यसमा सबसे इम्पोर्टेन्ट ह्याभिङ अ कमन ओरिजिन एन्ड पर्फर्मिङ अ कमन फङ्सन, यो कुरा इम्पोर्टेन्ट छ। यो किन इम्फसाइज गरेको त यिनीहरूको एउटै ओरिजिन हुनु पर्यो र पर्फर्म अ कमन फङ्सनको के हो त जस्तो यदि हामीले टिस्युजलाई यो दुईवटा टर्म नडिफाइन गरेर सिम्पली ग्रुप अफ सेल्सलाई टिस्युज भन्ने हो भने यदि हामीले कुनै एउटा पार्ट जस्तो हैन हामीले हेयर फलिकल्सबाट एउटा सेल निकाल्यो, अर्को लिभरबाट लिभर सेल्स निकाल्यो, अर्को यहाँ हाम्रो डर्मिस रिजनबाट एउटा सेल निकाल्यो, यो सब सेललाई एउटा ठाउँमा राख्ने हो भने त्यो पनि त एउटा ग्रुप अफ सेल्स हो। सिमिलर अथवा डिसिमिलर भनेको त छ, तर त्यहाँ डिसिमिलर सेल्स भए पनि तिनीहरूको एउटै कमन ओरिजिन छैन, त्यही भएर तिनीहरूलाई के भन्न सकिन्न, टिस्यु बोलाउन सकिन्न। यस्तो खालको सेल्सहरूको ग्रुप जसमा चाहिँ इच एन्ड एभ्री सेलको कमन ओरिजिन छ, कमन ओरिजिन छ र यिनीहरूले के गर्नुपर्छ, एउटै फङ्सन गर्नुपर्छ, एउटा पार्टिकुलर फङ्सन एसोसिएट हुनुपर्छ। जस्तै ह्युमनको केसमा मैले एनिमल टिस्युजमा पनि भनेको थिएँ, त्यसमा के भनेको थियो भन्दाखेरि जस्तो हाम्रो डाइजेस्टिभ सिस्टमसँग रिलेटेड जति पनि सेल्स छ त्यो डाइजेसन एसोसिएसनमा मात्र दे आर ओन्ली एसोसिएटेड टु द डाइजेसन। अनि यदि जुन हाम्रो रेस्पिरेसनसँग रिलेटेड छ भने रेस्पिरेसनसँग मात्रै, रेस्पिरेसन सेल्सले गएर डाइजेसन प्रोसेस गर्दैन। सो यो भनेको चाहिँ एउटा स्पेसिफिक फङ्सनमा यिनीहरूले एसोसिएट भएर बस्नु पऱ्यो। भनेपछि टिस्युको एक्ज्याक्ट डेफिनेसन हैन एनइबीमा सोध्यो भने पनि यही एक्ज्याक्ट डेफिनेसन लेख्ने। अ टिस्यु इज डिफाइन्ड एज द ग्रुप अफ सेल्स ब्र्याकेटमा लेखेर सिमिलर र डिसिमिलर सेल्स द्याट आर पोजेसिङ अ कमन ओरिजिन एन्ड पर्फर्म अ युनिफर्म अर कमन फङ्सन। सो यो भयो हाम्रो टिस्युजको डेफिनेसन। र अब प्लान्ट टिस्युजको डिफ्रेन्ट टाइप्सहरूको बारेमा कुरा गरौँ। प्लान्ट टिस्युज। सो प्लान्ट टिस्युजलाई ब्रोडली के गरेको छ, एउटा मेरिस्टेमेटिक टिस्युजमा डिभाइड गरेको छ र अर्को पर्मानेन्ट टिस्युजमा डिभाइड गरेको छ। अनलाइक एनिमल टिस्युज यिनीहरूलाई चाहिँ हामीले जुभेनाइल अथवा अर्ली स्टेज अथवा प्राइमेरी टिस्युजदेखि लिएर पर्मानेन्ट अथवा यिनीहरू वेल डेभलप्ड अथवा म्याच्योर टिस्युजसँग डिभाइड गर्न सक्छौँ। तर हाम्रो केसमा के हुन्छ त, हाम्रो केसमा एनिमल टिस्युज क्यान नट बी डिभाइडेड अन द बेसिस अफ दिस टाइप्स। हाम्रो केसमा के हुन्छ, एनिमल टिस्युजमा मैले लेक्चरहरूमा पनि भनेको छु, एनिमल टिस्युजको लेक्चरमा त्यसमा के भनेको थियो, 4वटा किसिमको एनिमल टिस्युज हुन्छ। त्यो 4वटा किसिमको एनिमल टिस्युजमा सब के हुन्छ, रेगुलर फर्ममा मल्टिप्लिकेसन भइरहेको हुन्छ। हाम्रोमा कुनै चाहिँ हाइली मल्टिप्लिकेसन र म्याच्योर भइसकेपछि, म्याच्योरिटीमा पुगिसकेपछि डिभिजन नगर्ने हुँदैन। तर पनि हामीले यदि जुभेनाइल टिस्युजको अथवा जुभेनाइल सेल्सको रूपमा हेर्ने भन्दाखेरि ह्युमन्सको केसमा जुन हामी इम्ब्रोयोजेनेसिसमा पढ्न सक्छौँ त्यसमा के हुन्छ त, जुन हाम्रो
अम्बिलिकल कर्ड छ। अम्बिलिकल मिन्स अम्बल मिन्स के हो हाम्रो नाइटो अम्बिलिकल कर्ड हैन। हाम्रो इम्ब्रोयोजेनेसिस हुने बेला अम्बिलिकल कर्डमा ग्रुप अफ सेल्स हुन्छ जसलाई भन्छौँ हामी स्टेम सेल्स। त्यही स्टेम सेल्सले चाहिँ के गर्छ, यिनीहरूमा के क्यापेसिटी हुन्छ त मोर देन 200 टाइप अफ टिस्युज फर्मेसन गर्ने क्यापेसिटी हुन्छ। सो यदि हामीले त्योसँग कम्पेयर गर्छौँ भने मेरिस्टेमेटिक टिस्युज कम्पेयर गर्न सकिन्छ, तर एज अ हामीले यसरी ब्रोडली डिस्ट्रिब्युट चाहिँ गर्न सक्दैनौँ। सो के हो त त्यो इम्ब्रोयोजेनेसिसमा हामी कुरा गर्छौँ त्यसको बारेमा। सो मेरिस्टेमेटिक टिस्युज र पर्मानेन्ट टिस्युज दुईवटा किसिम हुन्छ। मेरिस्टेमेटिक भनेपछि जुभेनाइल टिस्युज जुन चाहिँ के छ, एक्टिभली सेल डिभिजनमा पार्ट गरिरहेछ र एक्टिभली सेल डिभाइड गरी के गरिरहेछ, यसले हाम्रो प्लान्टको डेभलपमेन्टमा हेल्प गरिरहेछ। अर्को चाहिँ पर्मानेन्ट जुन चाहिँ सेल्सहरू डिभाइड भइरहेछ तिनीहरू म्याच्योर भइसकेपछि पर्मानेन्ट टिस्युजमा कन्भर्ट हुन्छ। पर्मानेन्ट टिस्युज दुईवटा किसिमको हुन्छ। यदि सिमिलर सेल्सले बन्छ भने सिम्पल पर्मानेन्ट टिस्युज, यदि डिसिमिलर अथवा डिफ्रेन्ट सेल्सहरू मिलेर बन्छ भने त्यो के भयो, कम्पाउन्ड पर्मानेन्ट टिस्युज। ठिक छ। सो अब सिम्पल पर्मानेन्ट टिस्युजमा हामी पढ्छौँ प्यारेन्काइमा, कोलेन्काइमा र स्केलेन्काइमाको बारेमा, र कम्पाउन्डमा पढ्छौँ हामी जाइलम र फ्लोएमको बारेमा। सो यो ग्राफ हो, यो चार्ट हो, एकताली हेरिराख। अब हामी कुरा गरौँ मेरिस्टेमेटिक टिस्युजको बारेमा। मेरिस्टेमेटिक टिस्युज भनेपछि यिनीहरूमा चाहिँ के हुन्छ, दिज कन्सिस्ट अफ द ग्रुप अफ सेल्स। कस्तो खालको सेल्स त, इम्याच्योर सेल्स। ठिक छ। त्यो सेल्सहरू चाहिँ एउटै खालको हुन्छ, द्याट इज सिमिलर सेल्सहरू प्रेजेन्ट हुन्छ। भनेपछि यिनीहरूमा जुन सेल्स प्रेजेन्ट हुन्छ त्यो कस्तो हुन्छ, इम्याच्योर सेल्सहरू प्रेजेन्ट हुन्छ र यिनीहरू सब के हुन्छ, सिमिलर हुन्छ। भनेपछि ग्रुप अफ इम्याच्योर सेल्स द्याट रिटेन द पावर अफ डिभिजन अर दे आर इन द एक्टिभ स्टेट अफ डिभिजन। सो मेरिस्टेमेटिक टिस्युज भनेपछि सिम्पली यिनीहरूमा के को ग्रुप अफ सेल्स हो त, ग्रुप अफ इम्याच्योर सेल्स जसमा के हुन्छ, पावर अफ डिभिजन हुन्छ, एक्टिभ पावर अफ डिभिजन हुन्छ। अब यसलाई टर्म गर्ने मान्छे चाहिँ इट वाज टर्म्ड बाई सी नजेली भन्ने साइन्टिस्टले यसलाई के गर्यो, टर्म गर्यो। सो मेरिस्टेमेटिक टिस्युज वाज टर्म्ड बाई सी नजेली। अब यसको हामी क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गर्दाखेरि जति पनि सेल्स छन् यिनीहरू के हुन्छ, थिन वाल्ड हुन्छ। यिनीहरू के हुन्छन्, थिन वाल्ड स्ट्रक्चर हुन्छ र यिनीहरूमा के हुन्छ, एबुन्डेन्ट फर्ममा के हुन्छ, साइटोप्लाज्म चाहिँ प्रेजेन्ट हुन्छ। अब हेर, थिन वाल्ड त किन हुनु पर्यो, थिन वाल्ड भएन भने, यदि थिक वाल्ड छ भने तिनीहरू के हुन्छ, डिभिजन गर्दाखेरि त्यो रिजिड सेल वाल ब्रेक गर्न गाह्रो पर्छ। सो थिन सेल वाल प्रेजेन्ट छ भने इजिली ब्रेकडाउन गर्न सजिलो हुन्छ र यो सेल वाल मेनली केबाट बनेको हुन्छ त, त्यही सेलुलोजबाट बनेको हुन्छ र यिनीहरूमा मेनली सेलुलोजिक प्राइमेरी सेल वाल हुन्छ। थिन वाल त हुन्छ, सेकेन्डरी सेल वाल त एब्सेन्स हुन्छ, त्यो चाहिँ म्याच्योर सेल्सहरूमा मात्र हुन्छ। इम्याच्योर सेल्स थिन वाल्ड सेल र थिन वाल्ड सेलमा पनि सेल वाल हुन्छ सेलुलोजिक, त्यो पनि प्राइमेरी। सो यिनीहरूमा के हुन्छ, सेलुलोजिक प्राइमेरी सेल वाल, सेलुलोजिक प्राइमेरी सेल वाल। ठिक छ। सो यिनीहरूमा हुन्छ सेलुलोजिक प्राइमेरी सेल वाल। अब अर्को चाहिँ यिनीहरूमा के हुन्छ, दे हेभ एबुन्डेन्ट साइटोप्लाज्म। साइटोप्लाज्म चाहिँ के हुन्छ, एकदम हाई अमाउन्टमा प्रेजेन्ट हुन्छ। किन भन्दाखेरि जति बढी डेन्सली प्याक्ड साइटोप्लाज्म छ, किनभने यिनीहरू मल्टिपल डिभिजन्समा गइरहेछ, साइटोप्लाज्म इज नेसेसरी है। अर्को चाहिँ रिटेन द पावर अफ डिभिजन, बुझिहाल्यो यिनीहरूमा के हुन्छ, हाई क्यापेसिटी अफ डिभिजन हुन्छ। डिभिजन यिनीहरू इम्याच्योर सेल्स छ, म्याच्योर बन्नको लागि यिनीहरू डिभाइड हुन्छन्। सेल्स आर एरेन्ज्ड कम्प्याक्टली विथ नो इन्टरसेलुलर स्पेस। यिनीहरूको बिचमा के हुँदैन, कुनै पनि इन्टरसेलुलर स्पेस प्रेजेन्ट हुँदैन र यिनीहरूमा कुनै पनि रिजर्भ फुड मेटेरियल प्रेजेन्ट हुँदैन। अब रिजर्भ फुड मेटेरियल कहाँ मात्र स्टोर हुन्छ त, जुन जुन म्याच्योर सेल्सहरू हुन्छ त्यसमा मात्र रिजर्भ फुड मेटेरियल स्टोर हुने काम गर्छ, नो रिजर्भ फुड मेटेरियल। तर यदि हामीलाई इक्जाममा सोध्यो मेरिस्टेमेटिक टिस्युज कन्सिस्ट मेनली अफ भनेर सोध्यो, अनि त्यसमा हामीलाई अप्सन दियो फ्याट, सुगर्स, प्रोटिन भनेपछि रिजर्भ फुड मेटेरियल यिनीहरू नै टाइप हो। रिजर्भ फुड मेटेरियल जति पनि हामी रिजर्भ फुड मेटेरियल छौँ त्यो सब यिनीहरूमै पर्छ मेनली हैन। कुनै कुनै रिजर्भ फुड मेटेरियल प्रोटिन हुनसक्छ, कुनै कुनै फ्याट हुनसक्छ हैन, कुनै कुनै सुगर हुनसक्छ। ठिक छ। सो यो तिनवटा दियो अनि एउटा चाहिँ हामीलाई के दियो, साल्ट दियो भने। सो साल्टमा के हुन्छ, टिकान्ने हो।
किन भन्दाखेरि यिनीहरूको साइटोप्लाज्म एबुन्डेन्ट साइटोप्लाज्म डेन्स साइटोप्लाज्ममा के छ मेनली साल्टको कम्पोजिसन बढी हुन्छ किनभने रिजर्भ फुड मेटेरियल छैन भने प्रोटिन फ्याट र सुगर पाइँदैन मेनली कन्सिस्ट अफ साल्ट यसरी सोध्यो भने चाहिँ त्यसमा टिक हान्ने यो भयो हाम्रो मेरिस्टेमेटिक टिस्युजको बारेमा यहाँ अब जुन फोटो देखाउँछु त्यसबाट क्लियर हुन्छ कसरी मेरिस्टेमेटिक टिस्युजहरू म्याच्योरिटीमा जान्छ पर्मानेन्ट टिस्युजहरू फर्मेसन गर्छ अब हामी कुरा गर्छौं क्लासिफिकेसन अफ मेरिस्टेमेटिक टिस्युजको बारेमा सो अघिको जुन जिआइएफबाट हामीले के क्लियर भयो त कसरी एउटा पार्टिकुलर जुन हाम्रो मेरिस्टेमेटिक टिस्युजहरू छ त्यो कसरी डिभाइड हुँदै हुँदै गएर त्यो चाहिँ अल्टिमेटली मैले के देखाएको त त्यहाँ जुन यस्तो खालको स्ट्रक्चर थियो यो स्ट्रक्चर ग्रोथ हुँदा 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 गएर माथि यहाँ पछि गएर पहिला कस्तो थियो एउटा डार्क कलर स्ट्रक्चर थियो त्यो डार्क कलर स्ट्रक्चर पछि लाइट हुँदा गएर सर्टेन पार्टमा चाहिँ गएर यस्तो यस्तो ठाउँमा के छोडिरहेको थियो डार्क स्ट्रक्चर चाहिँ लेफ्ट बिहाइन्ड भइरहेको थियो कि हैन सो यसरी के भइरहेछ ग्रोथ भइरहेछ सो यो खासमा के देखाउन खोजेको लिफ प्रिमोडियम देखाउन खोजेको लिफ प्रिमोडियम यो भयो हाम्रो सुट एपेक्स हैन सुट एपेक्स जसमा कुन छ एक्जियल एक्जियल के छ मेरिस्टेम प्रेजेन्ट छ सो त्यो अघिको डायग्राम क्लियर छ भने अब हामी जाउँ के को बारेमा त क्लासिफिकेसन अफ मेरिस्टेमको बारेमा कुरा गरौँ सो मेरिस्टेमलाई चाहिँ हामीले के गर्छौँ दुईवटा बेसिसमा क्लासिफाई गर्न सक्छौँ है दुईवटा बेसिसमा एउटा छ एउटाको हामी बेसिस मान्छौँ अन द बेसिस अफ पोजिसन यदि हामी पोजिसनको आधारमा बेसिस मान्छौँ भने तीनवटा किसिमको मेरिस्टेम छ यदि त्यो एपेक्स अथवा सुट एपेक्स रुट एपेक्स यदि एपेक्समा छ भने त्यसलाई हामी भन्छौँ एपिकल मेरिस्टेम हैन अनि यदि त्यो चाहिँ के छ इन्टरक्यालेरी नोड्स र इंटर नोड्सको बिचमा जुन पनि ग्याप हुन्छ यदि हामी बेम्बुको केसमा हेर्छौँ भने के हुन्छ बेम्बुको केसमा यदि यहाँ छ ग्याप यस्तो खालको जुन इन नोड्स इंटर नोड्सको बिचमा जुन ग्याप छ त्यो ग्यापमा यदि प्रेजेन्ट हुने छ भने तिनीहरूलाई के भन्छौँ हामी इंटर नोडल मेरिस्टेम र अर्को छ जुन चाहिँ ल्याटरल पार्टमा प्रेजेन्ट छ जुन चाहिँ जसले के गर्छ त हाम्रो भ्यासिकुलर क्याम्बियम र कर्क क्याम्बियम डिटरमाइन गर्छ त्यो चाहिँ हो हाम्रो ल्याटेरल मेरिस्टेम सो बेसिस यदि पोजिसन मान्छौँ भने पोजिसनको आधारमा एपिकल मेरिस्टेम इंटरनोडल मेरिस्टेम र ल्याटरल मेरिस्टेम प्रेजेन्ट हुन्छ त्यसै गरेर यदि हामी अर्को बेसिसमा जान्छौँ भने यदि हामीले बेसिस ओरिजिन मान्छौँ यदि हामीले बेसिस के मान्छौँ ओरिजिन मान्छौँ भने त्यसलाई पनि हामी तीनवटा भागमा डिभाइड गर्छौँ है तीनवटा भागमा डिभाइड गर्छौँ पहिलो छ यदि हाम्रो इम्ब्रोयोबाटै ओरिजिन भइरहेछ ठीक छ सबसे इनिशियल स्टेजमा हामी जुन बेला जुन कहिले कुरा गर्छौँ त जब सिडबाट भर्खर जुन यसरी प्लान्ट ग्रोथ भएको हुन्छ नि दुईटा पातहरू निकालेर जस्तो हामीले चनालाई यदि भिजाएर राख्यो भने त्यसबाट सानो एउटा माथिबाट जुन रेडिकल जन्मिन्छ त्यो चाहिँ डिभाइड भएर प्लुम्युल र रेडिकल सुट सिस्टम रुट सिस्टम डिभाइड गर्छ यो भयो हाम्रो रेडिकलले रुट सिस्टम प्लुम्युलले सुट सिस्टम जुन डिटरमाइन गर्छ त्यो बेला प्रेजेन्ट हुने जति पनि मेरिस्टेम छ त्यो मेरिस्टेमलाई हामी भन्छौँ प्रो मेरिस्टेम सबसे इनिशियल फेजमा फर्मेसन हुने प्रो मेरिस्टेम यो चाहिँ कहाँ पाइन्छ इम्ब्रायोनिक स्टेजमा है त्यस पछाडि आउँछ प्रो मेरिस्टेमले चाहिँ के गर्छ प्राइमेरी मेरिस्टेमलाई गिभ राइज गर्छ जुन चाहिँ इम्ब्रायोनिक स्टेज पछि डेभलप भएको जति पनि सुट र रुट सिस्टमका जति पनि पात हैन अनि ब्रान्चेस स्टेम्स त्यो सब के भइन्छ प्राइमेरी र अल्टिमेटली प्राइमेरीले चाहिँ केमा डिफाइन गर्छ त सेकेन्डरी मेरिस्टेममा डिटरमाइन गर्छ सो यो एक अर्कामा के छ इन्टर रिलेटेड छ प्रो मेरिस्टेमले प्राइमेरीलाई डेभलप गराउँछ र प्राइमेरीले सेकेन्डरीलाई डेभलप गराउँछ हैन अनि हामीले
यो दुईटा त्यस पछाडि कम्पेयर गरेर पनि हेर्न सक्छौँ कि जति पनि प्राइमेरी मेरिस्टेम छ, प्रोमेरिस्टेम त सब इम्ब्रायोनिक स्टेजमा भयो, जति पनि प्राइमेरी मेरिस्टेम छ त्यो सबको के अन्तर्गत आउँछ त पोजिसनमा भएको एपिकल र इन्टरनोडल र इन्ट्राफेसिकुलर क्याम्बियम छ, त्यो तीनटा पार्ट चाहिँ प्राइमेरी मेरिस्टेममा आउँछ र सेकेन्डरी मेरिस्टेममा ल्याटरल र हाम्रो कर्क क्याम्बियम र इन्टरफेसिकुलर क्याम्बियम चाहिँ केमा पर्छ सेकेन्डरी मेरिस्टेममा। त्यो अहिले हामी यसको बारेमा पढ्दाखेरि आउँछ। सो अब हामी के को बारेबाट सुरु गरौँ त पहिला बेसिस पोजिसन मानेर हिँडौँ। बेसिस अफ पोजिसनको आधारमा सबसे पहिला हामीले के लिन्छौँ एपिकल मेरिस्टेमको बारेमा कुरा गरौँ। सो एपिकल मेरिस्टेम कहाँ अकर हुन्छ, यसको अकरेन्स हुन्छ एट द टिप्स अफ रुट एन्ड सुट भन्यो हैन। यति भन्दाखेरि हामीले क्लियर हुँदैन, सुटको त यो एपिकल पोर्सनमै प्रेजेन्ट हुन्छ, ठीक छ। यसको एक्ज्याक्ट लोकेसन भन्ने भन्दाखेरि सुटको एपिकल पोर्सन, ठीक छ, अथवा इट इज एपिकल इन सुट सिस्टम है। सुटमा प्रेजेन्ट छ भने यो के हुन्छ एपिकल हुन्छ भने, रुटमा प्रेजेन्ट छ भने सब टर्मिनल हुन्छ। सब टर्मिनल भनेपछि रुट एक्ज्याक्ट टर्मिनेट केमा हुन्छ रुट क्यापमा गएर टर्मिनेट हुने हो। सो रुट क्याप भन्दा माथि प्रेजेन्ट भएको अथवा रुट क्यापले घेरेर राखेको एरियाभित्र के हुन्छ एपिकल मेरिस्टेम प्रेजेन्ट हुन्छ। सो यसको यदि हामी अकरेन्स कुरा गर्छौँ भने इट इज एपिकल इन सुट हैन एन्ड इट इज सब टर्मिनल इन रुट भनेर भन्न सक्छौँ। अथवा यस्तो यहाँ फिगर हेरौँ, रुटको कस्तो भन्न खोजेको, जस्तो हाम्रो यो रुट भयो हैन, रुटको बाहिरपट्टिबाट हाम्रो के हुन्छ रुट क्यापले कभर गरेको हुन्छ भनेपछि टर्मिनल पोजिसनमा को छ रुट क्याप छ, अनि सब टर्मिनल भनेपछि टर्मिनल भन्दा भित्र। सो यो एरियामा रुट क्यापले घेरेको एरियामा जति पोर्सन छ जुन मैले ड्यासले देखाएँ त्यो सबमा के हुन्छ एपिकल मेरिस्टेम प्रेजेन्ट हुन्छ, ठीक छ, एपिकल मेरिस्टेम प्रेजेन्ट हुन्छ। र यो सेलले चाहिँ के गर्छ, जति पनि सेल द्याट इज फर्मड फ्रम एपिकल मेरिस्टेम यिनीहरू डिफ्रेन्सिएट भएर प्राइमेरी टिस्यु सिस्टम बनाउन हेल्प गर्छ, प्राइमेरी टिस्यु सिस्टम। त्यही भएर यसलाई हामी के को अन्तर्गतमा राख्छौँ प्राइमेरी मेरिस्टेमको अन्तर्गतमा राख्छौँ। सो अब अन द बेसिस अफ ओरिजिनको आधारमा हामी कुरा गर्दाखेरि त्यसमा यो कुरा आउँछ, क्लियर हुन्छ, ठीक छ। यो त हामीले अकरेन्सको बारेमा कुरा गऱ्यौँ। प्राइमेरी टिस्युजहरूको बारेमा चाहिँ कुरा गरौँ। पहिला यस्तो छ जस्तो हाम्रो लिप्स प्रिमोडियल फर्मेसन हुन्छ नि, जुन मैले अघि देखाएको डायग्राम फेरि अहिले देखाउँछु हैन। त्यो लिफ प्रिमोडियम कसरी ग्रोथ हुन्छ लिफमा त्यसको यहाँ पहिला फोटो हेर, त्यस पछाडि म यसको बारेमा कुरा गर्छु। भर्खर हेरेको डायग्राममा के थियो, लिफ प्रिमोडिया चाहिँ केमा चेन्ज भयो लिफमा चेन्ज भयो, डेभलप्स इन्टु कम्प्लिट लिफ, जुन चाहिँ केबाट चेन्ज भयो त प्रिमोडियम एपिकल मेरिस्टेमबाट अब त्यो गएर मेरिस्टेमेटिक टिस्युजबाट केमा चेन्ज भयो पर्मानेन्ट टिस्युजमा चेन्ज भयो। र त्यस पछाडि के हुन्छ एउटा सर्टेन लिफ चेन्ज भइसकेपछि है लिफ प्रिमोडिया लिफमा कन्भर्ट भइसकेपछि चाहिँ के हुन्छ त्यो लिफ फेरि त्यसको जुन एरिया छ त्यो पनि बढ्न थाल्छ। ख्याल गरेको होला प्लान्टमा हामीले के हेर्छौँ त सानो पात हुन्छ है, जस्तै सबसे पहिला लिफ प्रिमोडिया हुन्छ। लिफ प्रिमोडिया हामी यस्तो यस्तो हेर्न सक्छौँ, एक्जिलरी पनि हुनसक्छ, यस्तो खालको लिफ प्रिमोडियम हुन्छ हैन। सो यो लिफ प्रिमोडियम के हुन्छ अल्टिमेटली लिफमा डेभलप भयो अरे। सो लिफमा डेभलप भइसकेपछि साइज पनि डिफ्रेन्ट हुन्छ, जस्तो एउटा सानो लिफ हुन्छ त्यस पछाडि त्यही प्लान्टमा हेर्दाखेरि अर्को ब्रोड लिफ पनि हुन्छ भनेपछि पर्मानेन्ट टिस्युजमा पुगिसके पनि स्ट्रक्चर नन डिफ्रेन्सिएट भएर भनेपछि स्ट्रक्चरमा कुनै पनि चेन्ज आउँदैन। जस्तो पहिला पात बन्यो त्यही पातको मात्र के चेन्ज हुन्छ सर्फेस एरिया बढ्ने हो जो फुल्ली ग्रोन हुनको लागि पात हैन। सो यसमा के रहेछ त पर्मानेन्ट टिस्युज भइसकेपछि पनि यो सानोतिनो कुराहरू ख्याल गर्ने हो नि हैन। जुन स्मल लिफ बने हुन्छ त्यो पछि के हुन्छ सर्फेस एरियामा ग्रो भएर म्याच्योर लिव्समा कन्भर्ट हुन्छ। सो त्यो पनि के को एक्टिभिटीको कारणले हो एपिकल मेरिस्टेमको एक्टिभिटीको कारणले गर्दा हो। त्यस पछाडि यदि जुन हामी यो लिव्सको फर्मेसनको बारेमा कुरा गर्छौँ ड्युरिङ द फर्मेसन अफ लिव्स अथवा जुन बेला इलोङ्गेसन अफ स्टिम हुन्छ, किन भन्दाखेरि एपिकल मेरिस्टेमले के गर्छ अल्टिमेटली लेन्थ अफ प्लान्ट इन्क्रिज गर्ने हो। सो त्यो लेन्थ अफ प्लान्ट इन्क्रिज गर्ने बेला सर्टेन पोर्सन अफ एपिकल मेरिस्टेम्स आर लेफ्ट बिहाइन्ड भनेपछि सर्टेन पोर्सन एपिकल मेरिस्टेमहरू लेफ्ट बिहाइन्ड हुन्छ। जुन अघिको डायग्राममा हामीले हेर्दाखेरि के भइरहेको थियो जुन त्यहाँ
हेभिली कलर्ड पार्ट थियो होइन, एउटा पर्पल कलरहरू छन् नि, त्यो पर्पल कलर के भइरहेको थियो यहाँबाट यसरी छुटेर गयो, पछि त्यस पछाडि त्यो त के हो फेड आउट भयो कलर, तर जुन त्यो एन्ड पोर्सनमा छ यहाँ हामी यसरी हेर्छौँ भने यस्तो खालको थियो होइन यो डायग्राम। सो यो डोम सेप स्ट्रक्चर त डेभलप हुँदै गयो, माथि माथि गएर डेभलप हुँदै गयो होइन। यहाँ पछि जुन यहाँ प्रेजेन्ट भएका यो दुईवटा पोर्सनमा प्रेजेन्ट भएका जति पनि एपिकल मेरिस्टेम थिए त्यो त्यही लेफ्ट ओभर हुन्छ र तिनीहरूले केलाई राइज गर्छ त, द्याट सेल्स गिभ राइज टु एक्जिलरी एन्ड टर्मिनल बड। यहीँबाट जुन रिमेनिङ पोर्सन छ त्यहाँ फिगर गएर एकताली फेरि हेर होइन, त्यसमा के छ त त्यो जति पनि छ यसरी डिभाइड हुँदै गयो र त्यहाँ लेफ्ट बिहाइन्ड एपिकल मेरिस्टेम चाहिँ त्यही बसिरह्यो। पहिला पनि यही प्रेजेन्ट थियो, तर यो ग्रोथ हुँदाखेरि त्यो जुन डार्क पर्पलिस पोर्सन छ इमेजिन गर्न खोज है, डार्क पर्पलिसको पोर्सन छ त्यो चाहिँ के भइरहेको थियो ब्रोड भएर माथि गएर ग्रोथ हुँदैछ होइन। तर त्यो बेला लिफको फर्मेसन भयो अथवा जेको पनि फर्मेसन भयो, त्यस पछाडि लिफको फर्मेसन भइसक्यो अथवा इलङ्गेसन भइसक्यो, त्यो बेला त यहाँको जति डार्क हेभिली कलर्ड पोर्सन थियो त्यो त लाइट हुँदै गयो, तर यहाँ जुन साइडमा सर्टेन सेल्सहरू मेरिस्टेमेटिक सेल्सहरू लेफ्ट ओभर भयो हो, त्यही लेफ्ट ओभरले चाहिँ केलाई राइज गर्छ एक्जिलरी र टर्मिनल बडलाई गिभ राइज गर्छ। एक्जिलरी भनेको थाहा छ लिफ र स्टेमको बिचमा जुन एक्सिस छ जुन एङ्गल छ त्यसलाई भन्छौँ हामी एक्जियल पोर्सन, अनि त्यो एङ्गलमा यदि एउटा बड निस्किन्छ भने एक्जिलरी बड, र यो टर्मिनल पोर्सनमा यदि लिफको एन्ड पोर्सनमा होइन अथवा स्टेमको टुप्पोहरूमा प्रेजेन्ट हुने बडलाई चाहिँ हामी के भन्छौँ टर्मिनल बड। सो त्यो पनि के को कारणले गर्दा हुन्छ एपिकल मेरिस्टेमको कारणले गर्दा हुन्छ। एपिकल मेरिस्टेमलाई हामीले फर्दर दुईवटा जोनमा डिभाइड गर्न सक्छौँ, दुईवटा जोनमा। अब हेभरल्यान्थले चाहिँ तीनवटा जोनमा त्यो के हो त त्यो कुरा गरौँ। सबसे पहिला यसलाई हामीले मेनली दुईवटा जोनमा डिभाइड गर्न सक्छौँ होइन। एउटा जोन पहिलोलाई भनौँ हामी प्रोमेरिस्टेमेटिक जोन, प्रोमेरिस्टेमेटिक जोन ठिक छ। यो जोनमा चाहिँ के हुन्छ एक्टिभली डिभाइडिङ सेल्सहरू हुन्छ, जसलाई हामी के भन्छौँ एपिकल इनिसियल्स भन्छौँ। के भन्छौँ एपिकल इनिसियल्स। जति पनि एक्टिभली डिभाइडिङ सेल्सहरू हुन्छ त्यसमा यो चाहिँ सबसे माथि प्रेजेन्ट हुने हो। मेरिस्टेमेटिक जोन प्रोमेरिस्टेमेटिक जोन होइन। प्रोमेरिस्टेमेटिक जोन भनेपछि मेरिस्टेमेटिक जोनभन्दा माथि प्रेजेन्ट हुन्छ र यसमा एकदम हाइली डिभाइडिङ सेल्स प्रेजेन्ट हुन्छ, जसलाई हामी भन्छौँ एपिकल इनिसियल्स भन्छौँ ठिक छ। सो प्रोमेरिस्टेमेटिक जोन पछि आउँछ हाम्रो मेरिस्टेमेटिक जोन, मेरिस्टेमेटिक जोन। र यो जोन छ नि यसलाई हाम्रो हेभरल्यान्थले है, हेभरल्यान्थ भन्ने साइन्टिस्टले के गर्यो फर्दर तीनवटा पार्ट अथवा तीनवटा जोनमा डिभाइड गरिदियो अन द बेसिस अफ देयर फङ्सन। हेर फङ्सनको आधार भनेपछि यसले इपिडर्मल टिस्यु सिस्टम गिभ राइज गर्छ कि भास्कुलर टिस्यु सिस्टम गिभ राइज गर्छ कि हाम्रो अल्टिमेटली लास्टमा गएर ग्राउन्ड टिस्यु सिस्टम। सो यो तीनवटा सिस्टम गिभ राइज गर्छ अन द बेसिस अफ फङ्सनको आधारमा। हेभरल्यान्थले चाहिँ के गर्यो तीनवटा जोन डिटरमाइन गर्यो मेरिस्टेमेटिक जोनको लागि। सो पहिलोलाई हामी भन्छौँ प्रोटोडर्म, पहिलोलाई हामी के भन्छौँ प्रोटोडर्म, दोस्रोलाई हामी भन्छौँ पेरिक्याम्बियम र तेस्रोलाई हामी भन्छौँ एउटा भयो प्रोटोडर्मल, अर्को भयो पेरिक्याम्बियम र अर्को भयो ग्राउन्ड टिस्युज। सो तीनवटामा डिभाइड गर्यो के को आधारमा फङ्सन। प्रोटोडर्म चाहिँ के हो सबसे आउटर मोस्ट पार्टमा प्रेजेन्ट हुन्छ र यसले गिभ राइज गर्छ इपिडर्मल टिस्यु सिस्टम, इपिडर्मल टिस्यु सिस्टम गिभ राइज गर्छ। त्यसै गरेर पेरिक्याम्बियमले के गिभ राइज गर्छ भास्कुलर टिस्यु सिस्टम, भास्कुलर टिस्यु सिस्टम गिभ राइज गर्छ। अर्को छ हाम्रो ग्राउन्ड टिस्युज, ग्राउन्ड टिस्युजले के गर्छ ग्राउन्ड टिस्यु सिस्टम गिभ राइज गर्छ, जसमा इपिडर्मल टिस्यु सिस्टमले के गर्छ इपिडर्मिसको राइज गर्छ। भास्कुलरमा हामी के पढ्छौँ त हाम्रो जति पनि भास्कुलर टिस्युजहरू छ त्यो कसले डिटरमाइन अथवा डेभलप गराउँछ द्याट इज पेरिक्याम्बियमले। र अर्को छ हाम्रो ग्राउन्ड टिस्युज, ग्राउन्ड टिस्युजमा पर्छ जति पनि हाम्रो कर्टेक्स पिथ
हैन। कर्टेक्स पिथ बाहेक पनि इन्डोडर्मिस, हाइपोडर्मिस, पेरिसाइकल हैन, अनि मेड्युलरी रेज जति पनि आउँछ त्यो हामी पछि पढ्दै जान्छौँ। एनाटोमी पढ्दाखेरि सब थाहा हुन्छ। त्यो सब केबाट आउँछ? ग्राउन्ड टिस्यु सिस्टमबाट डेभलप हुने कुरा हो। अब एपिकल मेरिस्टेमलाई चाहिँ हामीले दुईवटा, यसको लागि चाहिँ हामीले डिफ्रेन्ट थ्योरिजहरू पनि एसोसिएट हुन्छ, त्यो चाहिँ हामी नेक्स्ट लेक्चरमा कुरा गर्छौँ। नेक्स्ट छ हाम्रो इन्टरक्यालेरी मेरिस्टेम। सो इन्टरक्यालेरी मेरिस्टेम अथवा यसलाई के पनि भनिन्छ? इन्टरनोडल मेरिस्टेम भनिन्छ। सो यो कहाँ पाइन्छ? यसको अकरेन्स कहाँ हुन्छ त? इट अकर्स इन बिट्विन द पर्मानेन्ट टिस्युज भनेपछि यिनीहरू मेनली यसको लोकेसन हेर्दाखेरि नोड्स र इन्टरनोड्स र कहिलेकाहीँ लिफको बेसेसहरूमा पाइन्छ, जसलाई लिफ सिट्स भनिन्छ। ठिक छ। सो यिनीहरूको अकरेन्स हेर्दाखेरि इन बिट्विन द पर्मानेन्ट टिस्युज हैन, र यिनीहरू प्राइमेरीली पाउने भनेको चाहिँ एउटा बेस अफ इन्टरनोड्स अथवा बेस अफ नोड्स हैन, अनि अथवा लिफको बेसमा पाइन्छ। सो सबसे पहिला यिनीहरूले जति पनि सेल्स निकाल्छन्, द अल टाइप अफ सेल्स, यिनीहरू पनि केमा जान्छ? प्राइमेरी टिस्युजमै फर्मेसन हुन्छ। जस्तो हाम्रो एपिकल टिस्युजमा पनि एपिकल मेरिस्टेमको जति पनि सेल डेभलप हुन्थ्यो त्यो सब सेलहरू पनि केमा जान्थ्यो त? अल्टिमेटली प्राइमेरी टिस्युज फर्मेसन गर्थ्यो हैन। सो त्यसले गर्दाखेरि यिनीहरूले पनि के रिजल्ट गर्छ? प्राइमेरी ग्रोथ रिजल्ट गर्छ। तर अब यिनीहरूले पनि के गर्छ त? इन्टरक्यालेरी होस् या एपिकल होस्, दुवैको काम के हो? मेनली इन्क्रिज द लेन्थ है। इन्क्रिज द लेन्थ गर्ने काम कसको हुन्छ? इन्टरक्यालेरी मेरिस्टेमको पनि हो, एपिकल मेरिस्टेमको पनि हो। दुवैको सेल्सले प्राइमेरी ग्रोथमा हेल्प गर्छ भनेपछि तिनीहरूबाट जति पनि सेल फर्मेसन हुन्छ त्यो सब केमा जान्छ? प्राइमेरी टिस्युजको फर्ममा चेन्ज हुन्छ अफ द प्लान्ट बडी हैन। सो यिनीहरूको तर यसको प्राइमेरी ग्रोथ, द्याट इज प्राइमेरी ग्रोथ ड्यू टु इन्टरक्यालेरी एन्ड द प्राइमेरी ग्रोथ ड्यू टु एपिकल मेरिस्टेम, यो दुईटा कुरा चाहिँ डिफ्रेन्ट हुन्छ दुवैले। अब जस्तो हामीले सोध्यो इन्टरक्यालेरी मेरिस्टेम हैन हेल्प्स टु हैन, हेल्प्स फर हेल्प्स इन द फर्मेसन अफ हैन। सो यहाँ यदि हामीले दियो एपिकल ग्रोथ, सेकेन्डरी ग्रोथ, प्राइमेरी ग्रोथ अथवा नन दियो भने यसले के गर्छ? प्राइमेरी ग्रोथमा हेल्प गर्छ। ठिक छ। सो हाम्रो दुवै एपिकल मेरिस्टेमले पनि प्राइमेरी ग्रोथमा हेल्प दिन्छ र हाम्रो इन्टरक्यालेरी पनि प्राइमेरी ग्रोथमा हेल्प दिन्छ। डिफ्रेन्स के हुन्छ त यिनीहरूको प्राइमेरी ग्रोथमा? इन्टरक्यालेरी एपिकल मेरिस्टेमबाटै डिराइभ भएको। सो इन्टरक्यालेरी जुन एपिकल मेरिस्टेमबाट डिराइभ भएको छ त्यो चाहिँ कन्ज्युम भइदिन्छ, त्यो चाहिँ लङ लास्टिङ प्रेजेन्टमा हुँदैन। जस्तो एपिकल मेरिस्टेम त जहिले पनि प्रेजेन्ट हुन्छ है, यिनीहरूको के हुन्छ? एकदम तिनीहरू लङ लिभिङ हुन्छ, तर यिनीहरूको लाइफ चाहिँ के हुन्छ? सर्ट हुन्छ, सर्ट लिभ्ड हुन्छ। इजिली यिनीहरू के हुन्छ? जब जब ग्रोथ हुँदै जान्छ इन्टरनोड्समा जति पनि इन्टरक्यालेरी मेरिस्टेमहरू छ त्यो सब कन्ज्युम हुँदै जान्छ। यति हो यिनीहरूको प्राइमेरी ग्रोथमा डिफ्रेन्स। ठिक छ। अनि अब यिनीहरूको मेनली अकरेन्स भन्दाखेरि कहाँ छ? बेसेस अफ इन्टरनोड्स, लिफको बेसेस अथवा लिफ सिट्स, अनि अर्को हामी भन्छौँ बेसेस अफ नोड्समा। ठिक छ। अब यहाँ भन्छौँ तिमी बेसेस अफ नोड्स र इन्टरनोड्समा के फरक छ? सो हाम्रो के हुन्छ? नोड्स भनेपछि जुन यदि हामी ब्याम्बू बनाउँछौँ भने यहाँ ड्रइङ, ठिक छ, यो ब्याम्बू भयो। सो ब्याम्बूको बिच यो जति पनि पोर्सन छ द्याट इज नोड। नोड पोर्सन हामीले एकदमले डिस्टिङ्क्ट गर्न सक्छौँ है। यो के हुन्छ? बल्ज्ड आउट भएको हुन्छ नोड पोर्सन चाहिँ। सो त्यो भयो नोड पोर्सन। सो यदि नोडको बेसमा भएर निस्किरहेछ भने के अरे अकरेन्स छ भने त्यो के भयो? इन्टरनोड भन्दा माथि भयो है। बेस अफ नोड्स मिन्स एभोभ इन्टरनोड्स, बेस अफ इन्टरनोड्स मिन्स एभोभ द नोड्स। सो यसरी बुझ्ने। ठिक छ। सो बेस अफ नोड्सको लागि हाम्रो इक्जाम्पल लिने हो भन्दाखेरि यसमा बेस अफ नोड्सबाट यदि निस्किन्छ त्यसको लागि हामी इक्जाम्पल लिन्छौँ मिन्ट अथवा साइन्टिफिक नेम भन्दाखेरि मेन्थस। मिन्ट प्लान्टको ग्रोथ इन्टरक्यालेरी मेरिस्टेम कहाँ प्रेजेन्ट हुन्छ? बेस अफ नोड्समा। बेस अफ इन्टरनोड्स कुनमा हुन्छ त? पोजिसन अफ इन्टरक्यालेरी मेरिस्टेम इज इन बेस अफ इन्टरनोड्स कुनमा? ग्रासेसको केसमा। सो ग्रासेस अथवा ग्रासेस भनेपछि कुन फ्यामिलीमा पर्छ? ग्रामिने फ्यामिलीमा पर्छ। सो ग्रासेस जुन ग्रामिने फ्यामिलीमा पर्छ त्यसमा एपिकल मेरिस्टेम कहाँ पाइन्छ? बेसेस अफ इन्टरनोड्समा। र अर्को हुन्छ हाम्रो लिफको बेस अथवा लिफ सिथमा। लिफ सिथमा कसको पाइन्छ त? मोनोकट्सको पाइन्छ, मेनली मोनोकट्स र कहिलेकाहीँ पाइनसको पनि पाइन्छ। सो पाइनसको इन्टरक्यालेरी, मोनोकट्सको इन्टरक्यालेरी
लिफ बेसेसमा, ग्रासेसको बेस अफ इन्टरनोड्समा, मिन्ट अथवा मेन्थस जसको साइन्टिफिक नेम के हो मेन्थस हो त्यो केमा बेस अफ नोड्समा है। सो अब यदि यसलाई हामी प्रिसाइजली गर्छौँ भने यहाँ अहिले एउटा फिगर हेर्छौँ त्यसमा ब्याम्बूको ग्रोथ कसरी भएको छ, इन्टर क्यालोरी मेरिस्टेम कसरी सिफ्ट हुन्छ, स्मलर जस्तो सानो बम्बूदेखि लिएर ठुलो बम्बूसम्म हामी जुन कम्पेयर गर्छौँ त्यो बेला के हुन्छ, इन्टर क्यालोरी इन्टर नोडहरूको बिचमा ग्याप सानो हुँदै जान्छ, सानो हुन्छ जब यो यङ स्टेजमा हुन्छ। जब ग्रोथ हुँदै जान्छ त्यो बिचको ग्याप बढ्दै जान्छ हैन, र एउटा सर्टेन ग्याप पछि त्यो इन्टर क्यालोरी मेरिस्टेम सब सिद्धिसकेको हुन्छ, युज्ड अप भइसकेको हुन्छ, कन्ज्युम भइसकेको हुन्छ र त्यस पछाडि ग्रोथ अल्टिमेटली स्टप हुन्छ हैन। फास्टेस्ट ग्रोइङ ग्रास इज ब्याम्बू, हामीले त्यो थाहा छ। सो ब्याम्बूको यहाँ अहिले यहाँ हामी एउटा टाइम ल्याप्सवाला जिआइएफ हेर्छौँ। सो यो हेरौँ। अब हामी कुरा गरौँ थर्ड टाइप द्याट इज ल्याटरल मेरिस्टेम। सो ल्याटरल मेरिस्टेमहरू चाहिँ कसरी एरेन्जमेन्ट भएका हुन्छन् त, दे आर एरेन्ज्ड प्यारलल टु द साइड्स अफ अर्ग्यान्स अफ प्लान्ट। यसमा जुन जति पनि अर्ग्यान्स अफ प्लान्ट भनेको के हो त, यो केसमा हामी स्टिम लिन सक्छौँ। जस्तो यदि हामीले स्टिम लिन्छौँ भने स्टिमको साइड पार्टमा यसरी के हुन्छ, ल्याटरल मेरिस्टेम लाई गरेर बसेको हुन्छ, ठिक छ, यसरी ल्याटरल मेरिस्टेम बसेको हुन्छ। सो जति पनि यिनीहरूमा सेल्स प्रड्युस हुन्छ यिनीहरू डिफ्रेन्सिएट भएर सेकेन्डरी टिस्युजमा चेन्ज हुन्छ। भनेपछि सेकेन्डरी टिस्युज भनेपछि के पर्न सक्छ, मेनली टु टाइप्स। एउटा हुन्छ भास्कुलर क्याम्बियम जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पाइन्छ, ठिक छ नि, भास्कुलर क्याम्बियम अथवा कर्क क्याम्बियम जुन चाहिँ जसलाई हामी के पनि नाम दिन सक्छौँ, फेलोजेन। सो यो सब कुरा हामी भास्कुलर टिस्यु सिस्टम पढ्दाखेरि कुरा गर्छौँ, त्यो बेला हामी राखौँ। सो यसमा चाहिँ के हुन्छ यति बुझ्ने कि ल्याटरल मेरिस्टेममा के हुन्छ, सेकेन्डरी ग्रोथ हुन्छ। किन भन्दाखेरि योबाट जति पनि सेल प्रड्युस हुन्छ त्यो अल्टिमेटली डिफ्रेन्सिएट भएर केमा चेन्ज हुन्छ, सेकेन्डरी टिस्युजमा चेन्ज हुन्छ। अर्को चाहिँ यसले के इन्क्रिज गर्न हेल्प गर्छ त, इट हेल्प्स टु इन्क्रिज द गर्थ अर द विड्थ अफ द प्लान्ट अर्ग्यान। सो प्लान्ट अर्ग्यानको विड्थ अथवा गर्थ इन्क्रिज गर्न हेल्प गर्छ। कसरी, कुन टाइपको डिभिजन हुन्छ त, हेर, इन्क्रिज द गर्थ अर द विड्थको लागि यसले कुन डिभिजन गर्छ, पेरिक्लिनल डिभिजन गर्छ। सो दुईवटा डिभिजन हुन्छ, दुईवटा टाइप, एउटा पेरिक्लिनल हुन्छ र अर्को हुन्छ एन्टिक्लिनल हैन। सो पेरिक्लिनल टाइप अफ डिभिजनले के हुन्छ, पी फर पेरिक्लिनल, पी फर प्यारेलल। प्यारेललको सँग बाहिर माथिपट्टिको एपेक्स रिजनसँग सर्फेससँग प्यारेलली काटिन्छ। जस्तै यदि हामीले यसरी लिन्छौँ भने यसलाई यसको क्रस सेक्सन लिन्छौँ भने यो कस्तो हुन्छ, यसरी हेर्छौँ हामी। सो यहाँ यसरी यिनीहरूको के छ, यो भयो है, एउटा यो सर्कलमा डिटरमाइन हुन्छ। यसको डिभिजन कसरी हुन्छ त, प्यारलल टु दी सर्फेस। भनेपछि यहाँ यदि एउटा सेल छ भने त्यसको डिभिजनबाट दुईवटा सेल बनाउँछ यसरी। जस्तो यहाँ हामीले यदि एउटा सेल लिन्छौँ भने त्यो कसरी डिभाइड हुन्छ, अब दुईवटा सेलमा डिभाइड हुन्छ यसरी। र एन्टिक्लिनलमा के हुन्छ, यो चाहिँ परपेन्डिकुलर डिरेक्सनमा डिभाइड हुन्छ। भनेपछि यदि हाम्रो यहाँ सेल सर्फेस छ भने त्यो सेल सर्फेस यसरी डिभाइड हुन्छ, जसको कारणले गर्दा सर्फेस एरिया बढ्छ, माथिको सर्फेस एरिया बढ्छ। त्यस्तो खालको डिभिजन एन्टिक्लिनल भनेपछि यिनीहरू चाहिँ कसरी ग्रोथ हुन्छ, जस्तो यसरी डिभाइड हुन्छ भनेपछि यसरी सेल अब कसरी डिभाइड हुन्छ, यसरी। सो एन्टिक्लिनलमा परपेन्डिकुलर, पेरिक्लिनलमा टेन्जेन्सियल, ठिक छ, टेन्जेन्सियल टु दी सर्फेस अर प्यारलल टु दी सर्फेस भएर यिनीहरू डिभाइड गर्छ। जसको कारणले गर्दा हेर त यहाँ एउटा सेल छ भने यो डिभाइड गरेर एउटा लेयर यसरी गर्दा के गरिरहेछ, थिकनेस बढाइरहेछ, गर्थ बढाइरहेछ, ठिक छ। सो यो कसरी डिभिजन हुन्छ, पेरिक्लिनल डिभिजन हुन्छ। यो भयो हाम्रो ल्याटरल मेरिस्टेमको बारेमा। अब बेसिस हामीले के लिइरहेछौँ, ओरिजिन लिइरहेछौँ। सो बेसिस यदि हामी ओरिजिन लिएर हिँड्छौँ भने त्यो बेला हामीले मेरिस्टेमेटिक टिस्युजलाई तीनवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ हाम्रो प्रोमेरिस्टेम, अर्को चाहिँ हाम्रो प्राइमेरी मेरिस्टेम र अर्को छ हाम्रो सेकेन्डरी मेरिस्टेम। अब यो त सिम्पल भइहाल्यो हैन, अघि जति पनि हामीले एपिकलहरू पढ्यौँ त्यसमै प्राइमेरी ग्रोथ, सेकेन्डरी ग्रोथको बारेमा इन्क्लुड गरिसके।
सो यदि हामीले बेसिस ओरिजिन मान्छौँ भने प्रोमेरिस्टेम सबसे पहिला। यो भनेको मैले अघि पनि भनेको थिएँ, यदि हामीले सिडको सिडलिङ स्टेज हेर्छौँ है, सिडलिङ भर्खर जुन सिड निस्केको हुन्छ, जुन यो पिक्चरमा हेर्छौँ हो, यो पिक्चरमा जुन हामीले सिडलिङ हेऱ्यौँ त्यो सिडलिङमा जति पनि जुन पार्ट निस्केको थियो नि, यसरी हाम्रो यो सिड भयो, सिडबाट यसरी सिडलिङ पार्ट निस्क्यो, त्योबाट जुन यो पार्ट निस्केको हुन्छ, यहाँबाट लिफ निस्कियो हैन। सो जुन यो पार्टमा प्रेजेन्ट हुने मेरिस्टेम छ, जुन इम्ब्रायोनिक स्टेजमा प्रेजेन्ट छ, त्यसलाई हामी भन्छौँ प्रोमेरिस्टेम। ठिक छ। सो त्यो यो केमा पाइन्छ, इम्ब्रायोनिक स्टेजमा पाइन्छ। सो यसलाई भनिन्छ प्रोमेरिस्टेमेटिक टिस्युज। त्योसँग त्यही प्रोमेरिस्टेमेटिक टिस्युजले माथि सुट सिस्टम डेभलप गर्छ, त त्यो डेभलप गर्ने काम कसको हुन्छ, प्रोमेरिस्टेमकै काम हुन्छ। भनेपछि जति पनि प्राइमेरी मेरिस्टेम टिस्युजहरू छ त्यो सब केबाट डेभलप हुने हो, प्रोमेरिस्टेमबाट डेभलप हुने हो। यो कुरा बुझ्यो हैन। सो प्रोमेरिस्टेमबाट जति पनि प्राइमेरी मेरिस्टेम डेभलप हुन्छ, यसको हामी इक्जाम्पल लिन्छौँ भने यसमा हाम्रो पर्छ एपिकल मेरिस्टेम, हाम्रो इन्टर क्यालेरी मेरिस्टेम। त्यो सबले के गर्छ, हाम्रो प्राइमेरी मेरिस्टेममा हेल्प गर्छ। र एउटा आउँछ जसलाई हामी भन्छौँ फ्यासिकुलार क्याम्बियम, फ्यासिकुलार क्याम्बियम भन्छौँ। ठिक छ। सो फ्यासिकुलर क्याम्बियम भनेकै इन्ट्राफ्यासिकुलर हो। ठिक छ। सो फ्यासिकुलर क्याम्बियम पनि यसमा पर्छ। यसको बारेमा अहिले हामी कुरा गर्छौँ एकछिनमा। सो अर्को छ हाम्रो सेकेन्डरी मेरिस्टेम है। सेकेन्डरी मेरिस्टेम भनेपछि केबाट डेभलप हुने हो, प्राइमेरी मेरिस्टेमबाट डेभलप हुने हो, र यो चाहिँ के हो, लेटर स्टेजमा डेभलप हुन्छ। सो प्राइमेरी मेरिस्टेमको सेकेन्डरी मेरिस्टेममा के हुन्छ, सेकेन्डरी ग्रोथ हुन्छ। जस्तै यदि हाम्रो प्लान्टलाई घाउ लाग्यो अथवा कतै काटियो हैन, सो त्यो घाउ लाग्ने कामलाई हिलिङ गर्ने काम कसले गर्छ, सेकेन्डरी मेरिस्टेमले गर्ने हो। ठिक छ। किन भन्दाखेरि सेकेन्डरी मेरिस्टेममा जति पनि म्याच्योर सेल्स छ तिनीहरूमा सेकेन्डरी ग्रोथ भइरहेछ। भनेपछि जहाँ जहाँ पार्टमा वुन्ड डेभलप हुन्छ त्यो वुन्डलाई हिल गर्ने काम सेकेन्डरी मेरिस्टेमको हो। ठिक छ। सो यो चाहिँ लेटर स्टेजमा फर्मेसन हुने काम गर्छ यसले। सो हाम्रो सेकेन्डरी मेरिस्टेमको इक्जाम्पल हामी लिन्छौँ भने अघि भने जस्तै ल्याटरल मेरिस्टेमले पनि के हो, सेकेन्डरी मेरिस्टेम हो। किनभने ल्याटरल भन्ने बित्तिकै हामीले दुईवटा कुरा लेख्न सक्छौँ यसमा, भास्कुलर क्याम्बियम र कर्क क्याम्बियम, दुईटा यसमै पर्छ। र त्यस पछाडि एउटा आउँछ हाम्रो इन्टरफ्यासिकुलर। सो फ्यासिकुलर मात्र भनेको छ, त्यो भनेको के हो, अल्टिमेटली इन्ट्रा हो। यो भनेको इन्ट्रा हो, यो भनेको इन्टर हो। सो अब यसको बारेमा कुरा गरौँ। यो दुईटाको डिफ्रेन्स बिट्विन बनाऊँ हैन, चार्ट बनाऊँ, त्योबाट हामी यसको बारेमा क्लियर हुन्छौँ। इन्टरफ्यासिकुलर र इन्ट्राफ्यासिकुलरको बिचमा डिफ्रेन्स लेखौँ। सो इन्ट्राफ्यासिकुलर भनेपछि के हो, यो कहाँ प्रेजेन्ट हुन्छ, इट इज प्रेजेन्ट इन बिट्विन जाइलम एन्ड फ्लोएम, जाइलम एन्ड फ्लोएम इन भास्कुलर बन्डल्स। ठिक छ। भनेपछि एउटा भास्कुलर बन्डलमा जाइलम र फ्लोएम प्रेजेन्ट हुन्छ। त्यो जाइलम र फ्लोएमको बिचमा प्रेजेन्ट हुने भने एउटा भास्कुलर बन्डलको जाइलम र फ्लोएमको बिचमा प्रेजेन्ट हुने हामी क्याम्बियमलाई के भन्छौँ, इन्ट्राफ्यासिकुलर अथवा सिम्पली फ्यासिकुलर क्याम्बियम भन्छौँ। अनि इन्टरफ्यासिकुलर भनेपछि कहाँ प्रेजेन्ट हुन्छ, इट इज प्रेजेन्ट इन बिट्विन भास्कुलर बन्डल्स। भनेपछि एज अ होल भास्कुलर बन्डलको बिचमा प्रेजेन्ट छ भनेपछि एउटा भास्कुलर बन्डल जसमा जाइलम फ्लोएम छ, अर्को भास्कुलर बन्डल जसमा जाइलम फ्लोएम छ, त्यसको बिचमा जुन ग्याप प्रेजेन्ट छ त्यो ग्यापमा प्रेजेन्ट हुनेलाई हामी भन्छौँ इन्टरफ्यासिकुलर क्याम्बियम भन्छौँ। सो यहाँ हाम्रो इन्ट्राफ्यासिकुलर क्याम्बियम के छ, यो त हाम्रो प्राइमेरी मेरिस्टेम हो हैन, प्राइमेरी मेरिस्टेमबाट फर्मेसन हुन्छ यसको। यो हाम्रो केबाट बन्छ, सेकेन्डरी मेरिस्टेमबाट फर्मेसन हुन्छ बाई द प्रोसेस अफ डिडिफ्रेन्सिएसन। अब यो के हो त, यसमा एउटा नयाँ टर्म आउँछ, डिफ्रेन्सिएसन, डिडिफ्रेन्सिएसन र रिडिफ्रेन्सिएसन, तीनवटा टर्म आउँछ। डिफ्रेन्सिएसन भनेपछि यदि
मेरिस्टेमेटिक सेल्सहरू डिफ्रेन्सिएट भएर सेकेन्डरी सेल्स के अरे पर्मानेन्ट टिस्युजहरूमा चेन्ज हुन्छ भने, मेरिस्टेमेटिक टिस्युज डिफ्रेन्सिएट भएर पर्मानेन्टमा चेन्ज हुन्छ भने त्यो प्रोसेसलाई भनिन्छ डिफ्रेन्सिएसन प्रोसेस। र त्यसकै रिभर्स प्रोसेस यदि के भइदिन्छ, पर्मानेन्ट टिस्युजमा ग्रोथ गर्ने क्यापासिटी डेभलप हुन्छ भने भनेपछि त्यो अल्टिमेटली के भयो, सेल डिभाइड गर्ने क्यापासिटी डेभलप गरायो। सो तिनीहरूलाई भनिन्छ मेरिस्टेमेटिक टिस्युज। सो यदि पर्मानेन्ट टिस्युज फेरि फिर्ता मेरिस्टेमेटिक टिस्युजमा चेन्ज हुन्छ भने त्यस्तो खालको प्रोसेसलाई भनिन्छ डी डिफ्रेन्सिएसन, डिफ्रेन्सिएसनको अगेन्स्टमा। सो डी डिफ्रेन्सिएसन र फेरि डिफ्रेन्सिएसन भनेपछि पर्मानेन्ट टिस्यु फेरि मेरिस्टेमेटिक टिस्युज बन्यो, फेरि मेरिस्टेमेटिक टिस्युज फेरि पर्मानेन्ट टिस्युज भयो भने पहिला डी डिफ्रेन्सिएसन, फेरि त्यही मेरिस्टेमेटिक टिस्युज जुन पर्मानेन्ट टिस्युज मेरिस्टेमेटिक टिस्युज बनाएको थियो त्यही मेरिस्टेमेटिक टिस्युज फेरि पर्मानेन्ट टिस्युजमा चेन्ज भयो भने, म्याच्योर सेल्समा चेन्ज भयो भने, सेल डिभिजनको क्यापासिटी लुज गर्यो भने त्यो प्रोसेसलाई भनिन्छ रिडिफ्रेन्सिएसन। बुझ्यो? सो तीनवटा प्रोसेस हुन्छ, एउटा हुन्छ डिफ्रेन्सिएसन, अर्को हुन्छ डिडिफ्रेन्सिएसन, अर्को हुन्छ रिडिफ्रेन्सिएसन। अब बुझ्यो होला? सो इन्ट्राफेसिकुलरमा चाहिँ के हुन्छ, सिम्पली प्राइमेरी मेरिस्टेमबाट बन्छ हैन, यसमा यिनीहरुमा के हुन्छ, प्राइमेरी ग्रोथ हुन्छ र इन्टरफेसिकुलरहरुमा सेकेन्डरी ग्रोथ हुन्छ। त यिनीहरुले के डेभलप गर्छ त, हाम्रो इन्ट्राफेसिकुलरहरुले यिनीहरुले डेभलप गर्छ प्राइमेरी एन्ड सेकेन्डरी भेसिकुलर, प्राइमेरी एन्ड सेकेन्डरी भास्कुलर बन्डल्सहरू यिनीहरूले डेभलप गर्न सक्छ। यिनीहरूले मात्र सेकेन्डरी भास्कुलर बन्डल्स डेभलप गर्न सक्छ। हामी भास्कुलर टिस्यु सिस्टम पढ्दाखेरि यसको बारेमा डेप्थमा जान्छौँ। अहिले चाहिँ के याद राख्ने, इन्ट्राफेसिकुलरसँग क्यापासिटी हुन्छ प्राइमेरी र सेकेन्डरी दुवै बनाउने। किन भन्दाखेरि प्राइमेरी बनाउँछ भने प्राइमेरी नै अल्टिमेटली सेकेन्डरीमा चेन्ज हुने हो नि भास्कुलर बन्डल्सको केसमा। सो प्राइमेरी र सेकेन्डरी यसले बनाउन सक्छ भने यसले सेकेन्डरी भास्कुलर बन्डल बनाउन सक्छ। सो आज हामीले यहाँसम्म मात्र राखौँ है। नेक्स्ट लेक्चरमा हामी यो मेरिस्टेमेटिक टिस्युजसँग एसोसिएट भएको डिफ्रेन्ट थ्योरिजहरू पढ्छौँ। जस्तै सुट एपेक्स र रुट एपेक्सको लागि पर्ने थ्योरीहरू कुन कुन छ त, सुट एपेक्समा हाम्रो एपिकल सेल थ्योरीहरू पर्छ, हिस्टोजेन थ्योरी पर्छ, ट्युनिका कर्पस थ्योरी जुन चाहिँ मोस्ट एक्सेप्टेड थ्योरी हो। त्यसै गरेर रुट एपेक्समा पनि एपिकल अनि त्यस पछाडि हाम्रो हिस्टोजेन त सेम पर्छ, मात्र त्यसमा क्वेसेन्ट सेन्टर थ्योरी अर्को आउँछ। सो त्योहरू इम्पोर्टेन्ट कुराहरू, अनि त्यस पछाडि हाम्रो पर्मानेन्ट टिस्युजहरूको बारेमा नेक्स्ट लेक्चरमा कुरा गर्छौँ। सो आजको लागि यति नै गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, एन्ड आई विल बी सिइङ यु इन द नेक्स्ट वान। नमस्ते।